यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब भने अवश्य गरिदिनु होला। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 23 गतेदेखि 25 गतेसम्मको भारत भ्रमणका क्रममा डलर अर्बपति उद्योगी विनोद चौधरीलाई नराखेपछि थुप्रै अड्कलबाजीहरू आए। कतिपयले काङ्ग्रेसमा गएकै कारण ओलीले चौधरीलाई भ्रमण टोलीमा नराखेको दावी गरे, तर वास्तविकता अलिकति फरक भयो किनकि काङ्ग्रेस नेता र काङ्ग्रेस निकट उद्योगी व्यापारी पनि ओलीको भ्रमण टोलीमा सामेल थिए। कारण यस्तो थियो, आफूहरूसँग भएको नौबुदे सहमति कार्यान्वयन नगरेको र अब आलो पालो प्रधानमन्त्री बन्ने भद्र सम्झौता तोडेको भन्दै नेकपा माओवादी केन्द्रले सरकारबाट हात झिकेपछि ओलीले बाध्य भएर 2073 श्रावण 8 गते राजीनामा दिए। राजीनामा दिएको एक सातातिर ओलीले आफै उद्योगपति विनोद चौधरीको मोबाइलमा केही पटक फोन गरे। ओलीको अपेक्षा थियो चौधरीले कल ब्याक गर्नेछन्, तर चौधरीले वास्ता गरेनन्। आफूले गरेको फोन नउठाउने र कल ब्याक समेत नगरेपछि ओली चौधरीसँग साह्रै रिसाए, सबको अगाडि बदला लिए। दोस्रो कार्यकालका लागि गत फाल्गुन 3 ओली प्रधानमन्त्री नियुक्ति भए। ओली फेरि प्रधानमन्त्री भएपछि उद्योगी व्यवसायीको टोली उनलाई सम्मान गर्न पुग्यो। टोलीमा उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा लगायतका व्यक्तिहरू थिए, साथमा विनोद चौधरी पनि थिए। फुलमाला लगाइदिन गएका चौधरीले ओलीसँग हात मिलाउन खोजे, तर ओलीले हात मिलाउन दिएनन् र अल्मलाए। चौधरीले दोस्रो प्रयास गरे ओलीसँग हात मिलाउने, त्यो प्रयास पनि खेर गयो। त्यही बेला ओलीले पुरानो प्रसङ्ग सम्झाए चौधरीलाई, आफूले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि फोन गर्दा किन नउठाएको भनेर। चौधरीले टार्ने प्रयास गरे, उनले आफू फेरि प्रधानमन्त्री बन्दैन भन्ने लागेर हो समेत भन्न भ्याए। उद्योगीको अगाडि चौधरीको अनुहारमा भाव फेरियो। भ्रमण टोली गठनको बेला यस्तो थियो, भारत भ्रमण गर्नु अघि ओलीको टोलीमा सामेल गराइनेहरूको सूची तयार भयो। ओलीले रुजु गर्न चाहे, सरसर्ती हेर्दै जाँदा ओलीले विनोद चौधरीको नाम पनि फेला पारे। सूची बुझाउनेलाई नजिक डाक्दै ओलीले औंलाले इशारा गर्दै चौधरीको नाम हटाउन भने, ती कर्मचारीले नबुझे जस्तो गरेपछि ओलीले बोलेरै नाम हटाउन आदेश दिए। विनोद चौधरी बाहेक अरू हुने भनेपछि चौधरी ग्रुपका उनकै छोरालाई टोलीमा राखियो। यद्यपि चौधरी ग्रुप निकटहरूले भने उनले केही महिनादेखि नै प्रधानमन्त्रीहरूको विदेश भ्रमणमा जान छाडेको र यसपटक ओलीको भारत भ्रमणका बेला समेत उनी विदेशमा रहेकाले टोलीमा नरहेको जवाब दिएर टार्ने गरेका छन्। यसअघि एमालेबाट सांसद बनेका चौधरी एकाएक काङ्ग्रेस प्रवेश गरेको तुस मेट्न पनि ओलीले उनलाई भारत भ्रमण टोलीमा नराखेको अड्कल काट्न भने सजिलो छ। तपाईँलाई यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।